च्यालेन्ज फर चेन्जले विभिन्न शीर्षकहरूमा रहेर कार्यक्रमहरू गर्दै आएको छ। आजको कार्यक्रममा पनि एउटा महत्त्वपूर्ण शीर्षकलाई विषय बनाएर कृषि क्षेत्रका अग्रज व्यक्तित्वहरूसँग छलफल गर्ने जमर्को गर्नेछौँ र त्यसका लागि आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम former secretary to government of Nepal at Ministry of Agricultural Development Nepal, आदरणीय व्यक्तित्व उदय चन्द्र ठाकुर सरलाई स्वागत गर्न चाहे। धन्यवाद, नमस्कार। नमस्ते। र यसै क्रममा एक्जिक्युटिभ डाइरेक्टर इन त्रिपुरा Vedic Organic Multipurposal Agro Farm TOMAF धनुषा नेपाल, आदरणीय व्यक्तित्व पुष्पराज सापकोटा सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे। नमस्कार, धन्यवाद सर। नमस्ते। कोरोना महामारीबाट माथि नमस्ते सबैजनालाई। कोरोना र यसै क्रममा हाम्रा आदरणीय व्यक्तित्व पनि हामीसँग रहनु भएको छ। च्यालेन्ज फर चेन्जका चेयरपर्सन आदरणीय गुरु रामहरि गिरी सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे। सबैलाई मेरो नमस्कार। नमस्कार, नमस्कार। यसका साथसाथै च्यालेन्ज फर चेन्जको फेसबुक लाइभ पेजमा जोडिनुभएका हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कोरोना महामारीबाट माथि उठ्न आर्थिक पुनर्स्थापना बहस अहिले कृषि क्षेत्रमा केन्द्रित छ। विशेषतः भारत, खाडी र मलेसियाबाट फर्किने श्रमिकलाई रोजगारी प्रदान गर्न, कृषिमा संलग्न बढाउने कुरा हामी विभिन्न मिडिया मार्फत, विभिन्न समाचार मार्फत सुनिरहेका छौँ। र नेपालमा खाद्यान्न लगायत अन्य कृषिजन्य वस्तुहरूको परिपूर्ति गर्नका लागि विभिन्न अन्य मुलुकहरूबाट आयात बढाउने क्रम एकदमै जारी रूपमा रहेको हामी सबै माझ अवगत नै छ। र यसका साथसाथै यिनै विषयहरूलाई कृषिमा कसरी सुधार गर्न सकिन्छ, नेपाल एक कृषि प्रधान देश र कृषि प्रधान देश भन्दै पनि नेपालले विभिन्न अन्य मुलुकहरूमा आश्रित रहँदै नेपाली जनताहरूलाई पाल्नु परेको छ र यसलाई यी क्रियाकलापहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामी हाम्रा आदरणीय व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्नेछौँ। र पहिलो प्रश्न म आदरणीय व्यक्तित्व उदय चन्द्र ठाकुर सरलाई सोध्न चाहन्छु। अहिले हेर्ने हो भने कृषि क्षेत्रलाई फोकस गरेको देखिँदैन। ठुलो भोल्युममा सामान विदेशबाट आयात गरिन्छ। यस्तो अवस्थामा कृषिलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ होला, यसका प्रयासहरू के हुन सक्छन् होला, यस विषयमा प्रश्न पारिदिनु हुन आदरणीय व्यक्तित्व उदय चन्द्र ठाकुर सरलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु। धन्यवाद। यो बडा एकदमै जल्दा बल्दा विषयवस्तु भन्नुभएको हो। वास्तवमा कृषि एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसको बिना कसैले चाहिँ बाँच्न सक्ने अवस्था चाहिँ आउँदैन। त्यसले गर्दाखेरि जीवन निर्वाह लगायत जति पनि पोषक तत्त्वहरू हो सबै चाहिँ कृषिको स्रोतबाट आउँछ। र यो कृषिको स्रोतलाई अहिलेसम्म जुन हिसाबले क्रियाकलापहरू चल्दै गएको हो, कार्यक्रमहरू चाहिँ कार्यान्वयन भइरहेको छ, त्यो हिसाबले कृषिको पटक पटक पुनर्संरचना भएको छ। त्यो कृषिको पुनर्संरचनाले गर्दाखेरि त्यसको कार्यक्षेत्र पनि सङ्कुचित हुँदै गएको छ। पछिल्लो दिनमा यो कार्यक्षेत्र नै सङ्कुचित गयो र अहिले झन् हामी संघीयतामा आइसकेपछि सबभन्दा ठुलो समस्या रहेको अहिले समन्वयको अभाव छ। एउटा चाहिँ समन्वय चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। तीनै तहमा समन्वयले गर्दाखेरि मात्रै यो कृषि विकासको जुन काया पलट गर्न सकिन्छ। अहिलेको अवस्थामा कस्तो छ भने कृषिलाई एक हिसाबले कोभिड-19 पछि यस्तो एउटा चाहिँ वास्तवमा यो चुनौतीलाई अवसरमा परिणत गर्न सक्ने यस्तो मौका हो। यो मौकालाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने हो त्यो महत्त्वपूर्ण छ। यसलाई यदि हामीले सदुपयोग गर्न सक्यौं
र अहिलेको अवस्थामा जुन चाहिँ खाडी मुलुक लगायत विभिन्न देशबाट आएका श्रमिकहरू छन् उहाँहरूलाई चाहिँ उचित कृषिमा चाहिँ आफ्नो क्षेत्रमा लाग्नलाई चाहिँ हामीले प्रोत्साहन गर्न सकेको खण्डमा अहिले जुन जति पनि हामीले भन्यौं कि आयातित भइरहेको छ, वास्तवमा आयातित भएको कारण चाहिँ विभिन्न छ। त्यसमा त धेरै हामी छलफल गर्न सक्ने अवस्थामा हुन सक्छौं। त्यसले गर्दाखेरि अहिले हामी आत्मनिर्भर कसरी बन्न सक्छौं त्यो तर्फ चाहिँ र यो अहिलेको जुन टुक्रे प्रणाली छ, हुन त अब दुईटा विषयवस्तु आइरहेको छ। हेर्नु, एउटा टुक्रे प्रणाली भनेको अहिले पनि हाम्रो झन्डै हेर्ने हो भने 47 या झन्डै 50% को हाराहारीमा साना किसानहरू। अब साना किसानहरूलाई कसरी हामीले एक आपसमा एउटा सहयोगात्मक भावनाले कसरी सामूहिक खेती, कसरी चाहिँ सहकारीमा आधारित खेती या कसरी करारमा गएर खेती गर्न सकिने हो या कबुलियतीमा कसरी खेती गर्न सकिने हो, यो सबै प्रक्रियाहरूलाई चाहिँ मिलाएर हामीले लिएर गयौं भने उहाँहरूलाई पनि एब्जर्भ गर्न सक्छौं र त्यसले चाहिँ उहाँहरूबाट जुन आएको ज्ञान छ, सिप छ, केही प्रविधिहरू छ, त्यो प्रविधिको पनि हामी यहाँ उपयोग गर्न सक्छौं। अहिलेको अवस्थामा कस्तो छ भने हाम्रो जनशक्तिको अभाव छ। सबभन्दा पहिले जुन प्राविधिक जनशक्तिको अभाव छ, उपयुक्त चाहिँ वास्तवमा जुन लागत लाग्छ त्यो लागतको आधारमा अहिलेसम्म चाहिँ उचित प्रतिफल यानि कि मूल्य नपाउने किसानको सबभन्दा ठुलो गुनासोहरू रहिआएको छ। त्यस्तै चाहिँ हेर्ने हो भने यान्त्रिकरण पनि हाम्रो भौगोलिक क्षेत्र अनुसारको जुन यन्त्र उपकरणहरू छ त्यो तर्फ अनुसन्धान नभएर पनि भएको हो र सधैँ चाहिँ प्रकृति प्रकोपको चपेटा परिरहेको हुन्छ। कहिले हामी यो क्लाइमेट चेन्जका कुरा गर्छौं, कहिले विभिन्न बाढीका कुरा गर्छौं, कहिले काहीँ सुखाका कुराहरू गर्छौं, लगायत सिंचाइको चाहिँ उचित प्रबन्ध नभइदिएको खण्डमा यो हामीले परिकल्पना जुन गर्छौं त्यो गर्न सक्दैन। त्यसले गर्दाखेरि उत्पादन लागत जुन छ हाम्रो त्यो कसरी कम गर्न सकिन्छ, त्यो त्यसमा चाहिँ प्रविधि र प्राविधिकहरू लाग्नुपर्ने आवश्यकता रहेको छ र अहिलेको जुन हाम्रो एक्जिस्टिङ अहिलेको उत्पादन स्तर जुन छ त्यो उत्पादन स्तरलाई हामीले चाहिँ जुन पनि खाद्यान्न बालीको हो त्यो उत्पादनलाई पनि हामीले उत्पादकत्व सँगसँगै चाहिँ उत्पादकत्व वृद्धिको लागि चाहिने जति पनि कृषि सामग्रीहरू हुन्छ, कृषि उत्पादनको लागि चाहिने सामग्रीहरू त्यसको समयमा चाहिँ उपलब्धता हुनुपर्ने हुन्छ र अन्तोगतमा गएर चाहिँ यो कहाँ ठोकिन्छ भने उत्पादन त भइसक्यो, अब बजारीकरणको अहिले सबभन्दा ठुलो समस्या हुन्छ। त्यति बेला किसान मार्कामा पर्छ, किन लगानी गरिसकेको छ, त्यसको मूल्य त्यो बिक्री गर्ने बेलामा चाहिँ न्यून भएर जान्छ, जुन चाहिँ लागत पनि उठाउन सक्दैन। अनि उसले कृषि व्यापार किन गर्ने, कृषि व्यवसाय किन गर्ने भनेर त्यो तर्फ चाहिँ अहिले विकर्षण एउटा आएको छ। अब यो तर्फ चाहिँ आकर्षण गर्नुपर्ने महत्त्वपूर्ण छ र अहिले केही मुद्दाहरू नयाँ विषय जुन आएको छ, जुन चाहिँ पूर्व नै चाहिँ त्यो लगाउने बेलामा नै त्यसको मूल्य निर्धारण गर्ने र त्यो लागत मूल्य निर्धारण गरिसकेपछि यो हेर्नु छ कि भोलिको दिनमा उत्पादन गरेको किसानहरूले सबै बिक्री वितरण हुन्छ कि हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ चाहिने अन्य जुन पोस्ट हार्भेस्ट टेक्नोलोजीका कुराहरू हुन्छ त्यसलाई चाहिँ उद्योगसँग जोड्ने कुराहरू हुनुहुन्छ। यो सबैको जुन एउटा हामीले मूल अभिवृद्धि श्रृङ्खलाका कुरा गर्छौँ नि, त्यो मूल अभिवृद्धि श्रृङ्खलालाई को सबै पात्रलाई सहज रूपमा कार्यान्वयनमा ल्यायो भने हाम्रो जुन यो व्यावसायिकताको उद्देश्य छ र व्यावसायिकमा लिएर जान सक्ने अवस्था चाहिँ हुन सक्छ। हजुर हजुर, धन्यवाद सर, धन्यवाद। र अहिलेको यस चुनौतीलाई कसरी अवसरका रूपमा परिणत गर्न सकिन्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ र यसका लागि सम्बन्धित निकाय लगायत नेपाल सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र यसका साथसाथै हामीसँग प्राविधिक चुनौती त छँदैछ र त्यसैमाथि भौगोलिक बनावटको चुनौती पनि नेपाली कृषकहरूले फेस गर्दै आइरहेका छन् र हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुन्दै आइरहेको कुरा कृषकहरूलाई मलको एकदमै अभाव भइरहेको अवस्था सिर्जना भइसकेको छ र समाचारमा सुन्न के पनि आएको छ भने अहिले नेपालमा आयात हुनुपर्ने जुन भारतबाट आयात हुनुपर्ने कृषिका लागि मल ऊ चाहिँ नेपालमा नपुगिकन उतै भारतको गुजरातमा त्यही सञ्चय भएर रहेको र भारतले चाहिँ नेपालमा पठाउन
नमानेको विभिन्न सञ्चार माध्यमहरूले प्रश्न पार्दै आइरहेका छन्। र यस्तो अवस्थामा अबको प्रश्न हाम्रा सम्माननीय व्यक्तित्व, विभिन्न कृषि क्षेत्रका विभिन्न संस्थामा आबद्ध आदरणीय व्यक्तित्व पुष्पराज सापकोटा सरलाई प्रश्न गर्न चाहन्छु। वर्तमान समयमा कृषकहरूलाई परेको असरले गर्दा भोलिका दिनमा हजुर वर्तमान समयमा कृषकलाई परेको असरले गर्दा भोलिको दिनमा भोकमरी आउने निश्चित भएको छ। त्यसकारण भोकमरीलाई कसरी समाप्त गर्न सकिन्छ र खाद्यान्नलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा प्रश्न पारिदिनु अनुरोध गर्दछु। र उहाँको प्रेजेन्टेसन पनि रहेको छ। आशा छ उहाँको प्रेजेन्टेसनले यस क्षेत्रलाई सहजता बनाउनेछ र उहाँलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु आदरणीय व्यक्तित्व पुष्पराज सापकोटा सरलाई। धन्यवाद। च्यालेन्ज फर चेन्ज का आदरणीय चेयरमैन रामहरि गिरी सर, मेरा आदरणीय विशिष्ट व्यक्तित्व उदय चन्द्र ठाकुर सर, यस संस्थासँग सहभागी सम्पूर्ण व्यक्तित्वहरू, कार्यक्रम सञ्चालक हिमालय विक्रम सर, सबैप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु यो सुवर्ण अवसर प्रदान गराइदिनु भएकोमा। म अलिकति आफ्नो प्रस्तुतिबाट म जाँदैछु। हेलो हजुर सर, हामी सुनिरहेका छौँ हजुरलाई। प्रेजेन्टेसन पनि हाम्रो स्क्रिनमा पुगिसकेको छ। हजुर सुरु गर्दा हुन्छ सर? हुन्छ सर, सुन्नुभएको छ? हजुर सर सुनिरहेको छ। हजुर हस्, मेरो पावर पोइन्ट देखिया छ? हजुर सर। पावर पोइन्ट सरले फुल स्क्रिन गर्नु भए राम्रो हुन्थ्यो सर। फुल स्क्रिन। हजुर सर। त्यो पावर प्रेजेन्टेसन। ओके, देखियो? हजुर सर, हजुर स्पष्ट छ सर। ओके, हजुर हस्, धन्यवाद। हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। म अब के हो, म यो हाम्रो वैदिक ग्रन्थहरूमा, धर्म ग्रन्थहरूबाटै सुरु गरिन्छ कृषिको महत्त्वको बारेमा। अन्न ब्रह्मा र पानी विष्णु हुन्, यी दुवैको सही सदुपयोग गर्ने व्यक्ति महेश्वरको स्वरूप भनेर मानिन्छ। यो दुवै कुरा गएर कृषिसँग गाँसिएको छ, जुन कुरा किसानसँग प्रत्यक्ष गाँसिएको छ। म यहाँबाट अलिकति पृष्ठभूमि राखेर सुरु गर्न चाहे। आजको कार्यक्रम मेरो देश मेरो दायित्व, अत्यन्त राम्रो टपिक्स राखेर कार्यक्रम सुरु गर्नुभएको छ। त्यसको लागि फेरि पनि यो संस्था च्यालेन्ज फर चेन्जका आदरणीय चेयरम्यान लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो लकडाउनले मेन्टली डिस्टर्ब भइरहेको बेलामा युथ मोबिलाइजेसन गर्नको लागि हामी जस्तो व्यक्तिलाई पनि समय सदुपयोग गर्नको लागि जुन मौका दिनुभयो, र मेरो खास गरेर म यो अहिलेको वस्तुस्थितिमा म 2-3वटा कुरामा फोकस गरेर प्रस्तुति गर्दैछु। अबको अवस्था भनेको कृषि बाहेक अर्को विकल्पै छैन। कृषिमा क्रान्ति बेगर विकल्पै छैन र अब कोभिड-19 पछिको व्यवस्थापनको पहिलो आधार नै कृषि हुन्छ। त्यसकारण कृषिमा पनि प्राङ्गारिक खेती प्रविधिबाट हामी जानुपर्ने अत्यन्तै महत्त्वपूर्ण आवश्यकता छ। र म प्राङ्गारिक खेतीबाट प्रवेश गरेर आफ्टर कोभिड-19 हामी कसरी व्यवस्थापन हुने भन्नेमा म एन्डिङ गर्छु। प्राङ्गारिक खेती भन्नाले हामी सामान्यतया के बुझ्छौँ भन्दाखेरि रासायनिक तत्त्व वा विषादीको प्रयोग बिना उत्पादन गर्ने जुन खाद्य वस्तु हामी उत्पादन गर्छौँ, जुन प्रविधि प्रयोग गरेर, त्यसैगरी जैविक प्रविधिबाट उत्पादित गर्ने खाद्यान्न वस्तु, वातावरण मैत्री उत्पादन प्रक्रियाबाट उत्पादन हुने खाद्यान्न वस्तु, स्वास्थ्यकर तथा स्वादिलो खाद्यान्न वस्तुको उत्पादन प्रविधि, उत्पादित खाद्यान्न वस्तु बढी टिकाउ हुने प्रविधि, नकारात्मक असर नपर्ने गरी खाद्यान्न उत्पादन गर्ने प्रविधि, जसलाई हामी प्राङ्गारिक खेती भन्छौँ। यसरी प्राङ्गारिक खेतीको प्रविधिबाट कृषिमा हामी प्रवेश गर्दै गर्दा
प्राङ्गारिक खेतीको मूल सिद्धान्त के हो त, कुन कुन सिद्धान्त यसका मूल आधारहरू हुन्छन् भन्दाखेरि पहिलो कुरा स्वास्थ्यमा आधारित, दोस्रो जैविक विविधतामा आधारित, तेस्रो शुद्धतामा आधारित, चौथो सुरक्षा र संरक्षणमा आधारित। यी 4 पिलर प्राङ्गारिक खेतीका मूल सिद्धान्तहरू हुन् र यसलाई पनि अझ संक्षेपीकरण गर्दाखेरि मुख्य रूपमा माटो, बिरुवा र मानव स्वास्थ्यमा ध्यान दिइन्छ। यो 3वटा कुरामा ध्यान दिएर हामीले जुन खेती प्रविधि अपनाउँछौँ त्यसलाई हामी प्राङ्गारिक खेतीको रूपमा हामी लिन्छौँ। प्राङ्गारिक खेतीको आवश्यकता किन पर्यो त? किन अहिले संसारभरि खास गरेर बदलिँदो समाजमा मानव स्वास्थ्यलाई र ग्लोबल वार्मिङको कुरालाई लिएर हेर्दाखेरि अर्गानिक फार्मिङको कुरा म्याक्सिमम अहिले जनजीवनमा हामी सुनिन्न पाउँछौँ, उच्चारण भएको देख्छौँ। त प्राङ्गारिक खेतीको आवश्यकता र महत्त्व किन छ त भन्दाखेरि अघि ठाकुर सरले पनि कुरा गर्नुभएको छ, केही कुराहरू बहुतै महत्त्वपूर्ण कुराहरू संक्षेपीकरणमा राख्नु भएको छ। म त्यसैलाई समेट्दै प्राङ्गारिक खेतीको आवश्यकता किन पर्यो भन्दा माटोको उर्वरा शक्तिलाई दीर्घकालसम्म बचाइराख्नुको लागि। हामीले कुनै पनि वस्तु उत्पादन भन्दा बित्तिकै सिधै माटोसँग जोडिएको हुन्छ यसको सम्बन्ध। त्यसकारण उत्पादन गर्ने वस्तु माटो जबसम्म यसको उर्वरा शक्ति हामीले कायम गर्न सक्दैनौँ तबसम्म हामीले चाहेको उत्पादन भने अनुसार गर्न सक्दैनौँ। त्यो उर्वरा शक्ति बचाइराख्नुको लागि प्राङ्गारिक खेतीको अत्यन्त आवश्यकता र महत्त्व छ। दोस्रो, प्राङ्गारिक खेतीको प्रविधिबाट न्यूनतम खर्चबाट हामी अधिकतम उत्पादन गर्न सक्छौँ। तेस्रो, प्राकृतिक साधन स्रोतको अधिकतम प्रयोग गर्न सकिन्छ प्राङ्गारिक खेती प्रविधिमा। चौथो, कृषि प्रविधिको गलत प्रयोगबाट वातावरणमा पर्ने नकारात्मक असरलाई रोक्न। अहिले कृषि प्रविधिमा जुन रासायनिक मल र विषादीको अधिकतम प्रयोग खास गरेर यो 2 चिजको अधिकतम प्रयोगले वातावरणमा जुन नकारात्मक असर परेको छ, लाभदायक किराहरू, लाभदायक चराचुरुङ्गीहरू, लाभदायक जीवजन्तुहरू र त्यसको साथसाथै मानव स्वास्थ्यमा समेत जुन प्रत्यक्ष असर परेको छ त्यो गलत प्रयोगबाट रोक्नको लागि हामी प्राङ्गारिक खेती प्रविधिमा जानुपर्ने हुन्छ। त्यसै गरी न्यूनतम जग्गाबाट एकै मौसममा अधिकतम उत्पादन गर्ने इन्टिग्रेटेड अर्गानिक एग्रिकल्चर प्रोग्राम भन्छ जसलाई। थोरै जमिनबाट, किनभने हिजो हाम्रो बाबुबाजेको पालाको अवस्था र अहिलेको अवस्था हेर्ने भने जमिन खण्डीकरण भएको छ। खास गरेर आज उत्पादनशील जमिनहरू घडेरीमा परिणत भइरहेको छ, जमिन टुक्रा टुक्रामा परिणत हुने अवस्था आएको छ। त्यसकारणले अबको बाध्यात्मक अवस्था भनेको के भन्दाखेरि एउटा थोरै जग्गाबाट एउटै मौसममा एकभन्दा बढी बाली उत्पादन कसरी गर्ने, जसलाई हामी प्राङ्गारिक खेती प्रविधि अन्तर्गत हामी सिकाउँछौँ। त्यसै गरी स्वास्थ्यकर वस्तुको उत्पादन। जबसम्म हामी स्वास्थ्य हुँदैनौँ, जतिसुकै सम्पन्न जतिसुकै धनी हामी भए पनि त्यसको अर्थ रहँदैन। त्यसकारण हामीले खाने वस्तु कसरी स्वास्थ्यकर हुन्छ त्यसको उत्पादन प्रविधि हामी सिकाउँछौँ। दीर्घ सुखी र स्वास्थ्य जीवनयापनका लागि प्राङ्गारिक खेतीको अत्यन्तै आवश्यक छ। त्यसै गरी जैविक विविधतालाई, प्रकृतिमा भएको जुन जैविक विविधता छ जो हाम्रो जीवनको लागि, सम्पूर्ण प्राणी जगतको लागि र सम्पूर्ण प्रकृतिको व्यवस्थापनको लागि अति आवश्यक छ, त्यो जैविक विविधतालाई जोगाइराख्नुको लागि पनि प्राङ्गारिक खेतीको आवश्यकता पर्दछ। यसरी हेर्दाखेरि प्राङ्गारिक खेतीको अहिले वर्तमान अवस्था हामी कहाँ खेतीतर्फ खास गरेर कृषितर्फ वर्तमान अवस्था कस्तो छ त भनेर हामीले सरसर्ती हेऱ्यौँ भने रासायनिक मलखादमा भइरहेको अरबौँको खर्चको अवस्था छ। समयमा रासायनिक मल नपाउने समस्या छ। रासायनिक मलका कारण माटोमा बढिरहेको अम्लीयपना अर्को समस्याको रूपमा देखिएछ। त्यसै गरी रासायनिक मल र विषादीले ल्याएको स्वास्थ्यप्रतिको समस्या, उत्पादन र उत्पादकत्वमा भइरहेको ह्रास, विदेशबाट आयात गरेर खानुपर्ने लाजमर्दो आयातमुखी कृषि अर्थतन्त्र, खरबौँको व्यापार घाटा, रोजगार र आय आर्जन गर्न नसक्ने समस्या, रोग र किराहरूको व्यापक आक्रमण, पोषक तत्त्वको अभाव र माटोमा अम्लीयपनाको वृद्धि, ज्ञान प्रविधि पुँजी बजार र पूर्वाधारको अभाव, कृषि पेसाप्रति किसानको आकर्षण घट्दै जानु। अघि ठाकुर सरले पनि भन्नुभयो एउटा बहुत महत्त्वपूर्ण कुरा, उत्पादन गर्ने जो कृषि हो उसको त्यसप्रति ध्यान घट्दै गएको छ, ऊ विकर्षणतिर गइरहेको छ, ऊ त्यसबाट चाहिँ उदास भएको अवस्था छ। त्यसै गरी अर्को प्राङ्गारिक खेतीप्रति सरकारको संयन्त्र उदासीन रहनु, यो अहिले वर्तमान अवस्थामा नेपालको कृषि क्षेत्रमा देखिएका मूलभूत समस्याहरू हुन्। त्यसै गरी नेपालमा रासायनिक मल र विषादीको प्रयोगको अवस्था हेर्ने भने उच्च पहाडी क्षेत्रमा 4%, मध्य पहाडी क्षेत्रमा 27%, काठमाडौँ उपत्यकामा 7%, तराई क्षेत्रमा 62%। रासायनिक मलको वार्षिक माग 7 देखि 8 मेट्रिक टन छ, पूर्ति जम्मा 2.25 लाख मेट्रिक टन छ। मन्त्रालयले रासायनिक मल भने जति नआउँदा उत्पादन घटेको जवाफ दिने गरेको, तर मल वा गोबर उत्पादन गर्नेतर्फ अथवा प्राङ्गारिक मल उत्पादन गर्नेतर्फ स्पष्ट रणनीति नआएको देखिन्छ। त्यसै गरी माटोमा अम्लीयपनाको अवस्थालाई हेर्ने हो भने
36% वृद्धि हुँदै 70% भन्दा माथि पुगिरहेको अवस्था छ। अर्को अझ महत्त्वपूर्ण पक्ष माटोमा प्राङ्गारिक पदार्थको मात्रा 98% माटोमा प्राङ्गारिक पदार्थको मात्रा घट्दो अवस्थामा छ। त्यस्तै गरी माटोमा नाइट्रोजन, फस्फोरस र पोटास जुन बिरुवाको लागि प्रमुख खाद्य तत्त्वको रूपमा हामीले मान्दछौँ, मेजर न्युट्रियन्ट्सको रूपमा लिइन्छ बिरुवाको लागि, त्यो घट्दो अवस्थामा छ। प्राङ्गारिक यसरी हेर्दाखेरि अब प्राङ्गारिक कृषि खेतीका केही महत्त्वपूर्ण आधारहरू छन्, जस्तै गोठको सुधार। प्राङ्गारिक खेती भन्दा बित्तिकै गोबर मल र गहुँतसँग अथवा मूत्रसँग सरकार राख्ने हुनाले सबभन्दा पहिला पशुपालन र गोठ सुधारको आवश्यकता हुन्छ। त्यसै गरी गोठे मलको सुधार व्यवस्थापन, हरियो मलको प्रयोग, झोल मलको प्रयोग, गण्डौली मलको प्रयोग, बास्केट मलको प्रयोग, जडीबुटीको कम्पोस्ट बनाउने तरिका, पञ्चकाव्यको प्रयोग, सिजन अनुसारका बालीको उत्पादन, मिश्रित बाली प्रणाली, बालीको सिजन अनुसार विभिन्न बालीका जातका छनौटहरू उपयुक्त तरिकाले गर्ने, घुम्ती बाली प्रणाली क्रप रोटेसन सिस्टममा जाने, छाप्रो मल्चिङ सिस्टम, सिँचाइको उचित व्यवस्थापन समयमा, पासो विधि भन्नाले विभिन्न बालीलाई किरा र विभिन्न कीटनाशक किराहरूले असर पार्दाखेरि पशुहरूले असर पार्नको लागि उनीहरूलाई त्यसबाट जोगाउनको लागि पासो विधि। त्यसै गरी गुणस्तरीय बिउ यो सबैभन्दा महत्त्वपूर्ण आधार रहनेछ। त्यसै गरी रेखदेख तथा गोडमेल, बालीको उचित व्यवस्थापन र उचित रेखदेख गर्न सकेनौँ भने यो सबै कामको आधार कृषकको धैर्यतामा भर पर्छ। धैर्यतामा आधारित भएर यी विधिहरू प्रयोग गरेर हामीले प्राङ्गारिक खेतीका आधारहरू सिर्जना गर्न सक्छौँ। प्राङ्गारिक खेती प्रणालीमा अपनाइने मुख्य ध्यान दिइने क्षेत्र 3वटा क्षेत्र हुन्छन्: सोइल हेल्थ, प्लान्ट हेल्थ र ह्युमन हेल्थ। माटोको स्वस्थता, माटो स्वस्थ हुनु पर्यो। त्यसमा लगाइने बाली, माटो स्वस्थ हुँदा बित्तिकै बाली बिरुवा स्वस्थ हुन्छन्। जब बाली बिरुवा स्वस्थ हुन्छ त्यसबाट उत्पादन हुने वस्तु स्वस्थ रहन्छ। जब उत्पादित वस्तु स्वस्थ हुन्छ त्यो उत्पादित स्वस्थ वस्तु प्रयोग गर्दाखेरि समग्र मानव जीवन र प्राणी जगत पुरै स्वस्थ रहन्छ र एउटा वातावरण मैत्री उत्पादन हामी गर्न सक्छौँ। यसमा अपनाइने मुख्य क्रियाकलापमा जैविक विविधताको संरक्षण र व्यवस्थापन, पशुपालनमा हामी जोड दिन्छौँ, जैविक मल तथा जैविक विषादीको उत्पादन, व्यवस्थापन तथा प्रयोग। अघि उद्घोषक महोदयले रासायनिक मल नआएर इन्डियामा रोकिएको कुरा गर्नुभयो। त्यसको लागि यदि हामीले जैविक विषादी, जैविक मल, प्राङ्गारिक मल र गोठे मलको उचित व्यवस्थापन बनाएर प्रशस्त मात्रामा उत्पादन गर्न सक्यौँ भने रासायनिक मल प्रयोग नगर्दा पनि हामीले आफ्नो काम गर्न सक्ने अवस्था रहन्छ। कम्पोस्ट तथा गोबर मलको उत्पादन, उचित व्यवस्थापन तथा प्रयोग, हरियो मलको उत्पादन तथा प्रयोग, गण्डौली मलको उत्पादन तथा प्रयोग, एकीकृत बाली प्रणालीको विकास अन्तर्गत बाली चक्र, मिश्रित बालीको प्रयोग तथा मार्फत आम्दानीमा वृद्धि। प्राङ्गारिक खेतीबाट हुने फाइदा, किन हामी प्राङ्गारिक खेतीमा प्रवेश गर्नु पर्यो त? अप्राङ्गारिक खेती र प्राङ्गारिक खेती नै किन आवश्यक पर्यो हामीलाई भन्दा दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति बढाउँछ। यसले वातावरणलाई नकारात्मक असर नपर्ने गरी रोग तथा किराको नियन्त्रण गर्न सकिन्छ। हावापानी सफा र स्वस्थ रहन्छ, जसले गर्दा वातावरण प्रदूषण कम गर्न सहयोग पुग्छ। ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जका जुन कुराहरू छन् त्यसलाई नियन्त्रण गर्छ। कृषकको घरगोठमै वरिपरि भएका वस्तुलाई अधिकतम प्रयोगी स्वास्थ्य उत्पादन हुने हुँदा माग बढ्न गई उचित बजारको प्राप्ति हुने हुन्छ। प्राङ्गारिक खेतीबाट उत्पादित भएको वस्तु स्वास्थ्यकर हुने हुँदा स्वास्थ्यकर वस्तुप्रति उपभोक्ताहरूको माग बढ्ने हुँदाखेरि त्यसले उचित बजार पाउने प्रशस्त सम्भावना रहन्छ। निर्यात बढ्न गई व्यापार घाटा कम गर्नमा सहयोग पुग्छ। र अर्को कोही नसक्ने खेतभित्र र बाहिरका खेर गएका जति पनि वस्तुहरू छन् तिनीहरूलाई हामीले कम्पोस्ट मल प्रयोग गरेर मलको रूपमा प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि वातावरण सन्तुलनमा सहयोग पुग्छ। रोजगारमा वृद्धि भई विदेश पलायनको मात्रा क्रमशः घट्छ। कम उत्सर्जन, कार्बन उत्सर्जन गर्ने कन्ट्रीमा हामी पर्न सक्छौँ, जसले अरबौं रुपियाँ हामी आम्दानी गर्न सक्छौँ। अब म अलिकति कृषिको वर्तमान अवस्था, समग्र कृषि व्यवसायमाथिको असल पक्ष, कमजोर पक्ष र अवसर तथा चुनौतीको असल पक्षहरू
बलियो पक्षहरू के छ त? नेपालको कृषि जैविक विविधताले सम्पन्न हाम्रो प्राकृतिक संरचना, हाम्रो भौगोलिक संरचना रहनु, सिँचाइको प्रशस्तै सम्भावना रहनु, सबै खाले वातावरण वर्षैभरि रहनु। संसारमा सायद नेपाल मात्रै यस्तो एउटा मुलुक होला जहाँ वर्षैभरि 3-4 किलो छ माटोमा चाहिँ अर्ग्यानिक म्याटर प्राङ्गारिक पदार्थको मात्रा घटेको छ भने, तथापि अन्य देशको तुलनामा हेर्ने हो भने अहिले पनि हाम्रो खेतीयोग्य जमिन जुन छ त्यो जमिन बिग्रिसकेको अवस्था, विषाक्त भइसकेको अवस्था छैन। उत्पादनका लागि बजारको बलियो सम्भावना रहनु, लगानी मैत्री वातावरणको विकास हुँदै जानु, लक्षित वर्ग जो वास्तविक खेती गर्ने वर्ग हो त्यस उनीहरू चाहिँ ज्ञान, सिप, सहयोग तथा अवसर पाएमा प्राङ्गारिक खेती प्रविधिमा जानको लागि एकदमै आतुर रहेको अवस्था छ। त्यसैगरी देशमा राजनीतिक स्थायित्वको एउटा सङ्केत देखिनौँ। हुन त बेला बेलामा अप एन्ड डाउन भइरहेको छ, तथापि अलिकति बलियो सरकारको सम्भावना देखिएको हुनाले राजनीतिक स्थायित्व सबै चिजको आधार रहने हुन्छ। त्यो पनि एउटा असल पक्षको रूपमा हामीले लिन सक्छौँ। प्रमाणित गरी कृषिमा फर्किनुपर्छ, गाउँ फर्किनुपर्छ, बाँझो खेत अब प्रयोग गर्नुपर्छ भनेर जुन व्यापक एउटा सबै जनजीवनमा आएको छ, त्यसले गर्दाखेरि यी कृषिको कमजोर पक्षलाई हेर्दाखेरि व्यावसायिक खेतीभन्दा निर्वाहमुखी खेतीमा अहिले पनि बहुसङ्ख्यक कृषकहरू र उपभोक्ताहरूको सोचतर्फ त्यसतर्फ रहनु, विभिन्न समयमा बनेका नीतिहरू राम्रा हुँदाहुँदै 10औं पञ्चवर्षीय योजना, 20 वर्ष कृषि विकास रणनीति एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ, त्यो कार्यान्वयन नीतिगत पक्ष राम्रो हुँदाहुँदै पनि कार्यान्वयनको पक्षले चाहिँ स्पिड लिन नसक्नु। त्यसैगरी विभिन्न राजनीतिक पार्टीका प्रमुख राजनीतिक पार्टीका चुनावी घोषणा पत्रमा उल्लेखित प्रतिबद्धताहरू जब पदीय जिम्मेवारीमा जाँदा बित्तिकै, सरकारमा पुग्दा बित्तिकै ती घोषणा पत्रमा उल्लेखित भएका प्रतिबद्धताहरूलाई कार्यान्वयन पक्षमा ल्याउन कुनै किसिमको चेष्टा नगरिनु, अर्को कार्यान्वयन गर्ने र गराउने आधिकारिक निकायका बीचमा समन्वय नहुनु। अघि ठाकुर सरले कुरा उठाउनु भएको थियो, समन्वयको अभाव, समन्वय आवश्यक पर्छ। सरले 3 तहको गाउँपालिका स्तरको सरकार, प्रदेश स्तरको सरकार र केन्द्रीय स्तरको सरकारको समन्वयको कुरा गर्नुभएको थियो। त्यो कुरा त्यहाँ आउँछ। त्यसैगरी प्राङ्गारिक खेती प्रविधिमा ज्ञानको कमी, पहुँचमा कमी, रासायनिक मल तथा विषादीको आयात र प्रयोगलाई निरुत्साहित गर्ने ठोस नीति र प्रतिबद्धतामा तदारुकता नआउनु, स्रोत बिक्री केन्द्रहरूलाई प्राङ्गारिक खेतीको आवश्यक तथा महत्त्व एवं रासायनिक मल र विषादीको असरको संवेदनशीलताबारे बुझ्न गराउनु। जति पनि एग्रोभेटहरू छन्, जति पनि कृषि ज्ञान केन्द्रहरू छन्, त्यसमा एभरेज रूपमा हेर्ने हो भने उहाँहरूको अहिले पनि अधिकतम ध्यान रासायनिक मल र विषादीको सिफारिसमा गएको हामी पाउँछौँ, जसलाई कमजोर पक्षको रूपमा हामी लिन सक्छौँ। त्यसैगरी नीति निर्माता तथा कार्यान्वयन निकाय प्राङ्गारिक खेती प्रविधिको मूल आधारमा अझै पनि आउन नसक्नु, उपल्लो तहमा बस्ने खास गरेर नीति निर्माण गर्ने र कार्यान्वयन गराउने पक्षहरू अहिले पनि प्राङ्गारिक खेती प्रविधितर्फ गम्भीरतापूर्वक अरूसँग विचारको समन्वय तथा सहकार्यको निकायमा उदासीन रहनु। थुप्रै अर्ग्यानिक सेक्टरमा काम गरेका सङ्घ-संस्थाहरूलाई युनाइटेड रूपमा लिएर एकीकृत पुष्पराज सापकोटा सरलाई चाहिँ आफ्नो प्रस्तुति अलि छोटकरीमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग समयको पाबन्दी छ र यसलाई चाहिँ हजुर सर। अब म त्यसो भएदेखि म अलिकति आफ्टर कोभिड हामी के गर्ने भन्ने कुरामा म गएँ। अघि यान्त्रिकीकरणको कुरा गर्नुभएको थियो, फोटोले सरसर्ती देखाउँछ। हिजोको अवस्था माथिको अवस्था हो भने तलको अवस्था अब हामी यान्त्रिकीकरणमा जाने अवस्था हो। आधुनिकीकरण कृषिमा जाँदाखेरि अब विभिन्न समय बनेका नीतिहरूको बारेमा मैले कुरा गरिसकेँ। नेपाल सरकारले विभिन्न कृषि विकासको रणनीतिहरू तपाईँको यो 17वटा सूचकहरूलाई 5 वर्ष, 10 वर्ष र 20 वर्ष लक्ष्य बनाएर यहाँ प्रस्तुत गरिएको छ। तर ती लक्ष्यहरू कार्यान्वयन कति भयो भन्नेतर्फ हेरिनुभन्दा पनि वर्षेनी नीति मात्रै चेन्ज हुने गरेको पाइन्छ। त्यसैगरी 15औं योजनाका लागि प्रस्तावित उत्पादन लक्ष्य राखिएको छ, धान, मकै, जति पनि खाद्यान्न, फलफुल, तरकारी, दुध, मासु, अन्डा। तर यसरी लक्ष्य एकातर्फ राखिएको छ भने अर्कोतर्फ आयातको स्थिति हेर्ने हो भने डरलाग्दो अवस्था छ। प्रमुख बालीहरूको आयातमा हेर्ने हो भने चामल, मकै, भटमास, आलु, स्याउ,
अरबौंको संख्यामा पशुजन्य पदार्थहरू, पशु उत्पादनसँग सामग्रीहरू अत्यधिक मात्रामा हामीले चाहिँ अरबौंको रकममा हामीले चाहिँ आयात गरेका छौँ, जसले गर्दा हाम्रो कृषि पूर्णतया आयातमुखी छ। कृषि प्रधान देश भएर पनि हामी आयातमा निर्भर छौँ। अर्को, नेपालबाट निर्यात हुने प्रमुख बालीहरूमा अलैँची, चिया, अदुवा, कफी, मसरुई प्रमुख बालीहरू हुन्। यिनीहरूलाई पनि 72-73 देखि अहिलेसम्मको स्थिति हेर्ने भने घट्दो अवस्थामा छ। अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सञ्चालन गरेका मुख्य क्रियाकलाप हेर्ने हो भनेदेखि उत्पादन सामग्रीको आपूर्ति, बिउ बिजनको कुरा, बजार पूर्वाधारको कुरा, व्यावसायीकरणमा सहयोग गर्ने कुरा, प्रशस्तै नीतिगत कुराहरू हामी आएको देख्छौँ। र गत वर्षको सोचमा पनि कृषक वर्गीकरण सम्बन्धी, अनुदान प्रभावकारी प्रयोग सम्बन्धी, आयात प्रतिस्थापन सम्बन्धी, निर्यात प्रबन्धन सम्बन्धी नीतिहरू आएका थिए, तर तिनको कार्यान्वयन पक्ष कहिले पनि हेरिएन। त्यसैगरी प्रस्तावित कृषिको रूपान्तरणका लागि 12-13वटा तपाईको 16वटा आयोजनाहरू प्रस्तुत गरिएका थिए। त्यसमध्ये जस्ता केही महत्त्वपूर्ण प्रधानमन्त्री कृषि आधुनिकी कार्यक्रम हैन, त्यसपछि गएर कृषि अनुसन्धान तथा प्रसार कार्यक्रम, कृषि क्षेत्र संरचना सुदृढीकरण कार्यक्रम, यिनीहरूको कार्यान्वयन पक्ष के भयो, के भएन, कति भयो, कति भएन, कुन राम्रा कुन नराम्रा, त्यस पक्षमा मोनिटरिङ गरेर त्यसलाई कन्टिन्युटी गर्नेतर्फ सरकार एकदम मन रहेको देखिन्छ। समग्रतामा अझै पनि यसरी हेर्दै गर्दा किसानहरूको प्रशस्तै गुनासो छ। विभिन्न मुख्यतया यी विषयमा कृषकहरूको गुनासो रहेको हामी पाउँछौँ। जस्तै बिउको अभाव, पानीको अभाव, माटो बिग्रेको अवस्था, प्रविधिको अभाव, माटोमा अम्लीयपना बढेर उत्पादन हुन छोडेको अवस्था, पुराना बालीहरू चाहिँ हराउँदै गएको अवस्था। त्यसले गर्दा किसानहरूले अन्तिममा गएर के भन्छन् भनेदेखि के भारतमा जस्तै हामीले पनि अब खेती गर्ने किसानहरूले आत्महत्या गर्नुपर्ने स्थिति हो त नेपालमा भन्ने प्रश्न समग्र कृषकहरूको आइरहेको एउटा गम्भीर स्थिति छ। अब वर्तमान कृषि मन्त्रीले ल्याएका भोलिका लागि 77-78 को समग्र कार्यक्रम हेर्ने हो भने वर्तमान कृषि मन्त्रीले ल्याएका 5वटा नीतिगत कार्यक्रमहरू हामी देख्न पाउँछौँ। उत्पादन सामग्रीमा अनुदान, सबै किसानका घर दैलोमा प्राविधिक सेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपन्छी बिमा, न्यूनतम बचतको ग्यारेन्टी, अघि ठाकुर सरले भने जस्तै उत्पादन गर्नु पूर्व नै त्यसको न्यूनतम समर्थन मूल्य राख्ने। तर यो आधारभूत कुराको मनन गरेर पुनः जागृत गर्नु नयाँ हो हैन, तर यिनीहरूको कार्यान्वयन पक्ष कसरी हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। कार्यान्वयन पक्ष सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। त्यसैगरी राष्ट्रपतिले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा स्वदेशी वस्तुको उपभोग गरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहन गरौँ र कृषिमा कृषि पूर्वाधारमा लगानी गरौँ भन्ने मुख्य नीति लिएको थियो। अब त्यो अनुसार नीतिहरू आएको छ, तर त्यसको कार्यान्वयन पक्ष अत्यन्त काली लाग्दो छ। विगतदेखि हेर्दै आउने भने नीति असाध्यै राम्रो ल्याइन्छ, कार्यान्वयन पक्ष र समन्वय पक्ष कमजोर छ। त्यसले गर्दा कृषिलाई भने अनुसार अब हाम्रो विश्लेषण र कोभिड-19 पछिको सोच के त भन्दाखेरि यस कोरोना महामारीले उत्पन्न गराएको खाद्य असुरक्षासँग जुझ्दै दीर्घकालीन रूपमा पहिलो कुरा कृषकलाई सम्मान र नेतृत्व। कृषि प्रधान देशमा कृषकलाई सम्मान र नेतृत्व जबसम्म हामी दिन सक्दैनौँ तबसम्म कृषिको क्रान्तिमा सहयोग पुग्न सक्दैन। त्यसैगरी दोस्रो अध्ययन अनुसन्धान केन्द्रको सबलीकरण, तेस्रो कृषि पर्यटनमा जोड, चौथो निजी भूस्वामित्वको अन्त्य, पाँचौं कृषि विकासको विकेन्द्रीकरण, छैठौं सरकारी सक्रियता, सातौं जारी प्रयासहरू संस्थागत गर्ने। र यी 7वटा कुराहरू बुँदाहरू हामीले गर्न सक्यौँ भने मात्रै हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ, जसलाई हामीले भविष्यमा पहिल्याउनु पर्ने 8वटा प्रमुख उपायहरू दिएका छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ आफ्टर कोभिड-19। त्यसैगरी थप उपायहरू पनि के हुन सक्छन्, जस्तो गाउँमा एक कृषक एक पशु समूह, एक वडामा एक कृषि सहकारी, एक कृषि सेवा प्राविधिक र एक पशु सेवा प्राविधिक, एक वडामा एक पकेट क्षेत्रमा अनिवार्य कृषि र पशु बिमा, एक कृषक समूहमा 4 या 5 अगुवा कृषकहरू, एक कृषि सहकारी, एउटा एग्रोभेट, एउटा स्थानीय भण्डारण खाद्यान्न भण्डारण, एक पालिकामा एक कृषि पशु शिक्षालय, एक पालिकामा एक कृषि र पशु एम्बुलेन्स, एक कृषि ज्ञान केन्द्र, एक प्रयोगशाला। विकेन्द्रीकरणको अर्थ संरचनागत मात्र होइन, सिप ज्ञान र प्रविधिमा पनि विकेन्द्रीकरण गर्नुपर्ने आवश्यकता छ। त्यसैगरी तुरुन्तै आइपर्ने वा देखिएका गम्भीर समस्याहरू, यो कोभिड-19 ले देखाएको या देखिएका वा आइपर्ने समस्याहरूमा करिब 60 लाख श्रम शक्ति खाडी लगायत अन्य बाह्य मुलुकमा र 10 लाख श्रम शक्ति देशभित्र रहेको अवस्था छ। एकातिर दैनिक रूपमा आउने 2 अरब 60 करोड रेमिटान्स ठप्प हुँदैछ। बाहिरबाट आउने श्रम शक्ति र देशभित्रकै श्रम शक्तिमा अत्यधिक युवाहरूको संख्या बढी छ। भोलिका दिनमा उचित व्यवस्थापन हुन सकेन यो श्रम शक्तिको भने उनीहरूमा आउने
उनीहरूको जोस, उनीहरूको भोक र उनीहरूको रोजगारविहीन अवस्थाले एकैचोटि देशमा भयावह स्थिति ल्याउन नसक्ला भन्न सकिँदैन। त्यसै गरी अर्कोतर्फ हेर्ने भने उत्पादन भएका वस्तुहरू हानि नोक्सानी भइरहेको अवस्था छ। चल्लातर्फ कुखुराको दैनिक 3 करोड 45 लाखको क्षति भइरहेको अवस्था छ। अहिले मासुतर्फ दैनिक 15 करोड र अन्डातर्फ 3 करोड 50 लाखको क्षति भएको अवस्था छ। 1 करोड 65 लाख बराबर मूल्यको दुध नोक्सान भइरहेको अवस्था छ। अब यो सबैलाई रोक्नको लागि कमसे कम अब आउने भोकमरी समस्या र युवाहरूलाई बेरोजगार हुन नदिनको लागि दुईटा महत्त्वपूर्ण कुराहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। जस्तो तराईदेखि पहाडसम्म बाँझो रहेको खेतमा तुरुन्तै खेतीको सुरुवात गराउने सरकारको समन्वयमा, जसले गर्दा 3 देखि 6 महिनासम्मका लागि भोकमरी र बेरोजगारको अवस्थालाई प्राथमिक उपचारको रूपमा भए पनि काम गर्न सकिन्छ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। दोस्रो, हजुर सर, नेपालमा राष्ट्रिय गौरवमा हजुर हजुर सर, प्रस्तुति एकदमै लामो हुन गयो, त्यसैले यसलाई चाहिँ सर समापन गरिदिनु हुन अनुरोध गर्छु सर। हस्, हजुर धन्यवाद प्रस्तुतिको लागि। अब यो अलिकति तपाईहरुको साधन जमिन र पुँजी उपलब्ध गराउने नीति कडाइका साथ लिनुपर्छ। यसो भएमा मात्रै समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार हुने देखिन्छ। जमिन, प्रविधि र पुँजी, यो 3 कुरालाई समन्वय गरेर लान सक्यो भने मात्रै अब कोभिड-19 पछिको जुन समस्या छ त्यसलाई हामी एड्रेस गर्न सक्छौँ। मेरो बारीमा म आफै उब्जाउँछु, हाम्रो बारीमा हामी आफै उब्जाउँछौँ, अनि म र हामी मिलेर गर्छौँ कृषि क्रान्ति अनि बनाउँछौँ हाम्रो देश, जुन बेला पुरा हुनेछ मेरो र हाम्रो देशप्रतिको दायित्व। धन्यवाद। हजुर धन्यवाद सर। मैले सोधेको प्रश्न पनि स्पष्ट भएको छ हजुरको प्रस्तुतिले, र आशा यो प्रस्तुतिले गर्दा प्राङ्गारिक खेतीको महत्त्व झन् झल्काइएको छ र हामी नेपालीहरू बाह्य मुलुकबाट आयात भएका विभिन्न खाद्य सामग्रीहरूको उपयोग गर्दैछौँ र जुन चाहिँ विषादी परीक्षण नभइकन हामी उपभोग गर्न बाध्य भएका छौँ। र यसले गर्दाखेरि यदि हामीले प्राङ्गारिक खेतीको महत्त्व बुझ्ने हो र प्राङ्गारिक खेतीलाई चाहिँ अगाडि बढाउने हो भनेपछि कृषि क्षेत्रमा एकदमै अतुलनीय परिवर्तन आउनेछ। र धन्यवाद सर प्रस्तुतिको लागि। अबको प्रश्न चाहिँ उदय चन्द्र ठाकुर सरलाई गर्न चाहन्छु। र अहिले भारत लगायत विभिन्न अन्य मुलुकहरूबाट नेपाली युवाहरू स्वदेश हिँड्ने क्रम जारी नै छ र नेपाल आफैमा भौगोलिक संरचनाको आधारमा सानो मुलुक र जहाँ चाहिँ रोजगारीका अवसरहरू पनि पर्याप्त मात्रामा पाउन सकिने अवस्था छैन र सरकारले यी युवाहरूलाई नेपाल स्वदेशमा भएका र स्वदेशमा आउन लागेका विदेशबाट विभिन्न अन्य मुलुकहरूबाट आएका युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा उहाँहरूको संलग्नता बढाउन र उहाँहरूलाई कृषिप्रति आकर्षित गराउन कस्ता कस्ता परियोजनाहरू, कस्ता कस्ता नीति कार्यक्रमहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ, यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु उदय कुमार ठाकुर सरलाई। धन्यवाद। यो वास्तवमा कस्तो छ भने अहिले जुन पुस्तकले प्रेजेन्टेसन गर्नुभएको छ यथार्थमा वास्तवमा सम्पूर्ण चित्रण भनेको उहाँले प्रस्तुत गरिदिनु भएको छ कृषि सम्बन्धी। वास्तवमा भन्ने हो भने अब उहाँले चाहिँ वास्तवमा अवसर, चुनौतीहरू र आउन सक्ने बाटोहरू पनि राम्रोसँग दिनुभएको छ। र यो वास्तवमा प्राङ्गारिक खेतीतर्फ यदि हामीले हेर्ने हो भने जीवनको आधार नै प्राङ्गारिक खेती हो। हेलो, सुनिन्छ? हजुर सर हामी सुनिरहेका छौँ सर। प्राङ्गारिक खेती वास्तवमा आजभन्दा अलिकति हेर्ने हो भने हामी विगतको कल्पना गरौँ। आजभन्दा 40 वर्ष 50 वर्ष पहिले हामी कहाँ के मल के कस्ता खालका मलहरू आउँथ्यो, के कस्ता खालका पेस्टिसाइडहरू आउँथ्यो, तर उत्पादन त भइराखेकै थियो। अहिले यो भन्दा पनि के भयो भने जुन बाँझो जग्गाको समस्या छ त्यो चाहिँ विकराल रूपमा क्रमिक रूपमा बढ्दै गइरहेछ। त्यसमा विभिन्न मैले जुन कृषिबाट विकर्षण भनेर एउटा कुरा गरेका थिएँ, अर्को के भयो भने जोसँग जग्गा छ त्यो आफै त्यहाँ उपस्थित छैन, त्यो अनुपस्थित भएर पनि त्यो जग्गा बाँझो रहिआएको छ। त्यसले गर्दाखेरि त्यो कृषिलाई चाहिँ नाफामूलक व्यवसाय नभएको हुनाले पनि कृषि जग्गा चाहिँ बाँझो भइरहेको छ। जसले गर्दाखेरि अर्को बाँझो हुन पनि अर्को के कारण छ भने अहिले वन्य जन्तु जुन हुन्छ
त्यो चाहिँ उत्पादित बालीहरूलाई चाहिँ नष्ट गर्ने प्रवृत्ति चाहिँ धेरै आएको छ। त्यसले गर्दाखेरि यो विभिन्न कारणले गर्दाखेरि पनि बाँझो जग्गाहरू छ, त्यसको उचित सदुपयोग चाहिँ हामीले कसरी गर्न सक्छौँ र युवाहरूलाई मैले सुरुमै के भनेको थिएँ भने एउटा ग्रुप र त्यो पुस्तरबाट पनि आएको हो, एउटा समूहमा गएर हामीले जानुपर्ने हुन्छ या सहकारीमा भएर जानुपर्ने हुन्छ र एउटा त्यस्ता खालका त्योसँग मिल्ने साथीहरूको एउटा जमातले आफ्नो पालिकामा या जुन क्षेत्र जुनको लागि विशिष्ट छ त्यो विशिष्टताको आधारमा त्यहाँको उत्पादनलाई प्रमुख आधार बनाएर उत्पादन, तर त्यति मात्रै भएर आकांक्षा भएर मात्रै हुँदैन, त्यसको लागि चाहिने जुन लगानीको वातावरण छ उहाँले चाहिँ सहुलियत ऋण पाउनु पर्ने हो। सहुलियत ऋणमा मुख्य चाहिँ के भने ब्याज अनुदानका कुराहरू हो। त्यसपछि चाहिँ उहाँहरूले प्रविधि यदि आफै सिकेर आउनु भएको छ भने त्यो क्षेत्रमा लगानी गर्नुहोस्, होइन भने त्यहाँ प्रविधिको लागि महत्त्वपूर्ण टेक्निसियनहरू प्राविधिकहरूको चाहिँ उचित व्यवस्थापन राज्यबाट हुनुपर्ने हुन्छ र उहाँलाई चाहिने कृषि उत्पादन सामग्रीहरूको सहज र सरल रूपमा र समयमा उपलब्धता हुनुपर्ने हुन्छ र त्यसपछि उहाँहरूले लाग्नुहुन्छ र युवाहरूले जोसले लगाई आफ्नो उत्पादनमा चाहिँ लागिसकेपछि त्यो उत्पादित वस्तुहरूको चाहिँ उचित बजारीकरणमा सहयोग गरिदिनु पर्ने हुन्छ। त्यहाँ अहिलेको अवस्थामा हामीले भण्डारणका कमीहरू छ। पहिले पनि हामीले विगत वर्षमा हेर्थ्यौँ भने भण्डारणको अभाव थियो। अहिले सबभन्दा महत्त्वपूर्ण कुरा यदि हामीले हेर्छौँ भने माटोको चाहिँ प्राङ्गारिक जुन क्षमता थियो र प्राङ्गारिक शक्ति जुन थियो त्यसको हरास छ। त्यसले गर्दाखेरि पनि हामीले उत्पादन बढाउनलाई चाहिने जुन चाहिँ प्राङ्गारिक मलहरू छ सँगसँगै चाहिँ अब अहिलेको जमाना कस्तो आयो भने तपाईँको अब विभिन्न हाइब्रिड खालका चाहिँ उत्पादनहरू आएको छ। हामी खाने बालीलाई चाहिँ बिर्सिँदै गइरहेको अवस्था हाम्रो छ। त्यसले गर्दाखेरि पनि उत्पादन मात्रै होइन, उत्पादन मात्रै लिएर हाम्रो जुन माटोको नै हामीले उर्वरा शक्ति घटाउँदै गयो भने भोलिको दिनमा त यो झन् विकराल हुन सक्छ। त हामीले अहिले नै हेर्ने हो भने तराईतर्फ हेर्ने हो भने यो चुरेको विनाशले गर्दाखेरि जुन उत्पादन र जुन माटोको पहिलेको उर्वरा शक्ति थियो त्यो हरास भएर अहिले चाहिँ मरुभूमि जस्तो हुन थालेको। त्यहाँ त हामीले के कल्पना गर्न सक्छौँ र वर्षेनी बाढीले जुन बगाइरहेको छ त्यसलाई पुनर्फेरि माटोलाई नै सम्याउनमा जति खर्च लाग्छ त्योभन्दा कम चाहिँ उत्पादनबाट आइरहेको छ भने त्यस्तो अवस्थामा किसानले कसरी आफ्नो बाली वस्तु जगाउने र उत्पादनलाई चाहिँ त्यो अनुसार बढाउने हो। त्यसले गर्दाखेरि त्यस्ता खालका प्रविधिहरू पनि चाहिने जुन हामीसँग हुन त अब विभिन्न जातहरू पनि आएको छ, सुक्खामा पनि लगाउन सकिने, बढी पानी परेको बेलामा पनि त्यस्ता खालका विषयवस्तुहरू, त्यसको एकतर्फ चाहिँ उत्पादन हुने या बिउ हुने तर सम्बन्धित जहाँ आवश्यकता छ त्यहाँ नपुग्ने। त्यसले गर्दाखेरि कृषिका जहाँ अनुसन्धानका कुरा भयो, प्रसारका कुरा भयो, सँगसँगै चाहिँ अब शिक्षाका कुराहरू भयो, यसको पनि त्यतिकै समन्वयात्मक रूपमा महत्त्वपूर्ण छ। यिनीहरू पनि समन्वय भएन भने हामीले कृषिलाई जतिसुकै जे भने पनि उत्पादन बढाउन सक्दैनौँ। अब अहिले कस्तो छ भने जग्गाहरू खण्डीकरण मैले सुरुमै भनेको थिएँ। अब त्यो जग्गालाई कसरी हामीले चक्लाबन्दीको हिसाबमा, हुन त अब अहिले हामीले पहिले नीतिका कार्यक्रममा पनि भूमि बैंक भनेर आएको छ वास्तवमा, तर अब पुष्प सरले पनि त्यहाँ के प्रेजेन्ट गर्नुभयो भने कृषि विकास रणनीति हाम्रै छ, त्यो नेपाल सरकारबाट अनुमोदित भएर कार्यान्वयनमा आइसकेको छ। त्यसमा विषयवस्तुमा ल्यान्ड लिजिङ कर्पोरेसन भनेर उल्लेखित छ। त्यो मार्फत चाहिँ उत्पादन बढाउन सक्ने व्यवस्थापन हुँदाहुँदै पनि अहिले हामीसँग भूमि बैंक कसरी लिएर जाने के गर्ने भने अझ पनि यो आउने कार्यान्वयनमा आउने चरणमै रहेको विषयवस्तु छ। र सकारात्मक कुरा के छ भने अहिले कृषि पशुपन्छी विकास मन्त्रालयबाट जुन 5 बुँदे एउटा चाहिँ नीतिगत रूपमा लागू गर्ने र त्यसको सुरुवात पनि उहाँले गर्नुभएको छ, त्यो असाध्यै सराहनीय छ। र मलाई लाग्छ त्यसलाई आत्मसात गरेर एउटा के छ भने सबभन्दा पहिले किसानको वर्गीकरण सबभन्दा महत्त्वपूर्ण छ। किसानको वर्गीकरण नभएर जति पनि कृषिका जुन अनुदानहरू थियो त्यसको चाहिँ दुरुपयोग भएको अवस्था चाहिँ यथार्थमा हामी हेर्न सक्छौँ। र जहाँ टाटाबाटाले मात्रै चाहिँ अनुदान पाउने र अहिले हाम्रो बहुसङ्ख्यक किसान जुन छ त्यो साना किसान छ,
त्यो चाहिँ अनुदानबाट वञ्चित रहेको अवस्था छ। जहाँ युवाहरूलाई चाहिँ पटक पटक युवा लक्षित कार्यक्रमहरू आउने, तर त्यो क्रमिक रूपमा सडाउँदै जाने, अर्को त्यसलाई समीक्षा नगरिकन त्यसलाई हटाउने जस्ता क्रियाकलापहरू पनि भएको अवस्था छ। त्यसले गर्दाखेरि युवा लक्षित विशेष कार्यक्रमहरू र अहिले ओभरअल जुन कृषिको लागि र कृषि चाहे पशुपन्छी उत्पादनको लागि जुन बजेट विनियोजित छ अझ पनि सन्तोषजनक छैन। किनभने जहिले पनि हाम्रो आवाज हुन्थ्यो कि यसलाई चाहिँ 7 देखि 10% चाहिँ हामीले कुल हाम्रो लगानीको कृषि क्षेत्रमा आउनु पर्यो। त्यो अहिले पनि 2 देखि 3% को बीचमा आएको हुनाले चाहे जति कृषिले गति लिन नसकेको अवस्था पनि छ। तर अब त्यो पुरानो प्रवृत्तिलाई हामीले बिर्सेर आगामी दिनमा अहिले आउने जति पनि नयाँ जनशक्तिहरू आइरहेको छ, युवाहरू आइरहेको छ, संख्या पर्नु भनेको पेट पर्नु। अहिले जुन उहाँहरू बाहिरको अवस्थामा हाम्रो आयातको अवस्था त्यस्तो थियो भने भोलिको दिनमा परिकल्पना गरौँ कि कस्ता खालको बिग्राल अवस्था हुन सक्छ। त्यसले गर्दाखेरि अहिले नै यदि हामीले सचेत भएर सोच्न सकेनौँ र उत्पादनलाई चाहिँ हामीले आधार बनाएर कृषि र पशुपन्छीको उत्पादन र उत्पादकत्वलाई आधार बनाएर यदि हामीले युवा शक्तिलाई परिचालन गर्न सकेनौँ भने हाम्रो चाहिँ यो कृषि नै मूलस्थ जीवनम जुन हामी भन्छौँ त्यो चाहिँ यथार्थमा चाहिँ परिणत गराउन गाह्रो हुन सक्छ। हजुर धन्यवाद उदयचन्द्र ठाकुर सर हजुरको विचारको लागि। र अबको प्रश्न चाहिँ फेरि पुष्पराज सापकोटा सरलाई गर्न चाहे। नेपालमा अनुमान गरे अनुसार झन्डै 6 देखि 7 लाखसम्म सलह किरा नेपाल भित्रिएको भन्ने समाचार यथाशीघ्र नै छ। र यसका लागि चाहिँ हामीले चाहिँ नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले चाहिँ कस्ता कस्ता कदमहरू त्यसको नियन्त्रणका लागि चाहिँ गर्न सक्छ होला। र यसका साथसाथै अर्को प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। सन् 1980 देखि निरन्तर रूपमा भारतबाट मात्रै 60% आयात भइरहेको छ कृषिजन्य उत्पादनहरू। र कृषि क्षेत्रमा लगानी गर्ने व्यवसायीहरूलाई चाहिँ कसरी उनीहरूको लगानी सुरक्षित गर्न सकिन्छ होला। विभिन्न अहिलेकै हाम्रो प्रकोप हेर्ने हो भनेपछि सलह किरा लगायत विभिन्न प्राकृतिक प्रकोपहरूले गर्दाखेरि कृषकहरू अथवा लगानीकर्ताहरू एकदमै डराएको अवस्थामा देखिन्छन्। नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले चाहिँ त्यति धेरै चासो पनि नदिने र त्यति धेरै चाहिँ वास्ता नगरेको जस्तो चाहिँ हामीले पाएका छौँ। र यसका लागि चाहिँ उनीहरूको लगानी सुरक्षित गर्नका लागि चाहिँ कस्ता कदमहरू क्रियाकलापहरू अगाडि बढाइनुपर्छ जस्तो लाग्छ हजुरलाई? यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। पछिल्लो प्रश्न भयो। पहिलो प्रश्न एकचोटि पुनः भनौँ न, प्रश्न भएन हजुरको पहिलो प्रश्न। हजुर सर पहिलो प्रश्न थियो वर्तमान समयमा कृषकहरूलाई परेको असरले गर्दा भोलिको दिनमा भोकमरी आउने निश्चित भएको छ। त्यसकारण भोकमरीलाई कसरी समाधान गर्न सकिन्छ र हामीले खाद्य सञ्चय चाहिँ कसरी गर्न सकिन्छ होला, त्यो प्रश्न थियो। धन्यवाद धन्यवाद धन्यवाद। अब सबभन्दा पहिला कुनै पनि चिजको क्वालिटेटिभली कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि त्यो देशको राजनीतिक तहमा रहेका निर्णायक व्यक्तित्व, सरकार र राजनीतिक पार्टीहरूको प्रमुख भूमिका हुन्छ, चाहेर पनि नचाहेर पनि। किनभने अहिले नेपालमा हेर्ने भन्दाखेरि इतिहासमा धेरै वर्षपछि 2/3 भन्दा बढी बहुमत प्राप्त सरकार छ। अन्ततोगत्वा नीति बनाउने सरकारले हो, कार्यान्वयन गराउने सरकारले हो, त्यसको अनुगमन मूल्याङ्कन गर्ने सरकारले हो। त्यसकारण जबसम्म सरकार कृषकप्रति र कृषि पेशाप्रति गम्भीर हुँदैन, कृषकलाई पहिलो प्राथमिकतामा राखिँदैन, कृषि व्यवसाय र पेशालाई पहिलो प्राथमिकतामा राखिँदैन, बाँकी कुराहरू सबै गौण हुन्छन्। त्यसैले नेपाल सरकारले सबभन्दा पहिला आफ्ना कार्यक्रममा, आफ्नो बजेटमा, आफ्नो नीतिमा, आफ्नो सोचमा कृषक र कृषि पेशालाई उच्च तहको पहिलो प्राथमिकतामा राखिनुपर्छ, नम्बर 1। नम्बर 2, अहिले पनि नेपालमा हेर्ने हो भने बाँझो खेती गर्ने किसानको जमिन बाँझो छैन, मालिकको जमिन बाँझो छ। त्यसकारण बाँझो रहेको जमिन करिब 30 लाख हेक्टर जमिन अहिले पनि हामीसँग बाँझो छ। अधिराज्यभरि रहेको बाँझो जमिनलाई स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको समन्वयमा बाँझो खेतीको पहिचान गर्ने, बेरोजगार रहेका र कृषिमा आधारित वर्गलाई विभिन्न प्रविधि सहितको खेतीको
प्रविधि ज्ञान दिने र उत्पादनमा अधिकतम सहयोग गर्ने र उत्पादित वस्तुको भण्डारणको उचित व्यवस्थापन गर्ने, जसले गर्दाखेरि आवश्यक पर्ने बिउ र भोलिका दिनमा खाद्यान्न अभावले ल्याउन सक्ने भोकमारीलाई नियन्त्रण गर्न सकिन्छ। मैले अघि मेरो प्रस्तुतिमा पनि कोभिड-19 पछिको लागि 2टा क्याप्सुल दिएको थिएँ। त्यो के भन्दाखेरि बाँझो रहेको जमिनमा हामीले बाँझो रहेको जमिनलाई अधिकतम प्रयोग गरेर कहीँ पनि खाली नरहने गरी 12 मास विभिन्न बाली उत्पादन हुने गरी एकीकृत प्राङ्गारिक खेती प्रविधि अपनाएर त्यो जनशक्तिलाई फर्केर आएको विदेशबाट फर्केर आएको र देशमा रहेको जनशक्तिलाई र कृषि पेसामा संलग्न रहेका किसानहरूलाई हामीले त्यसमा प्रयोग गर्न सक्यौँ भने खेत पनि बाँझो रहँदैन, भोकमरीको समस्या पनि रहँदैन र बिउ बिजनको समस्या पनि रहँदैन। यसका लागि मुख्यतया 2टा कुरामा केन्द्रित हुनुपर्छ, स्रोत केन्द्र र सङ्कलन केन्द्र। स्रोत केन्द्र प्रत्येक गाउँपालिकादेखि केन्द्रसम्म किसानलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू ती स्रोत केन्द्रबाट उपलब्ध गराइने। सङ्कलन केन्द्र सरकारले मूल्य निर्धारण गरेका वस्तु बाहेक कृषकले बिक्री गरेर बाँकी रहेको उसको बिक्री हुन नसकेको वस्तु सरकारले खरिद गरेर भण्डारणमा राख्ने र त्यसलाई बजारीकरणको व्यवस्था गरिदियो भने कृषि पेसाप्रति संलग्न रहेको कृषक उदासीन हुने अवस्थाबाट दूर हुन्छ, पर जान्छ र भोकमरीको समस्या पनि पर्दैन। त्यसकारण कृषिलाई अन्ततोगत्वा नीति निर्माणको तहमा बस्ने व्यक्तिहरूको मानसिकता सबभन्दा पहिला प्राङ्गारिक हुनु पर्यो। यिनीहरूको मानसिकता नै अपराङ्गारिक छ। प्राङ्गारिक मानसिकता सहित कृषि पेसालाई र कृषकलाई उच्च तहमा राखेर जबसम्म कार्यान्वयन पक्षमा गइदैन तबसम्म बाँकी कुराहरू कार्यान्वयन हुन गाह्रो हुन्छ संक्षिप्तीकरणमा। हजुर, धन्यवाद सर। हामीले भोकमरी अथवा खाद्यान्न सञ्चयको प्रक्रियालाई अगाडि बढाउँदाखेरि सरका अनुसार स्रोत केन्द्र र सङ्कलन केन्द्रमा चाहिँ सन्तुलन हुनुपर्छ, त्यसपछि मात्रै हामीले अन्य कुराहरूलाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने रहेको थियो। धन्यवाद सर। अबको प्रश्न फेरि मैले उदयचन्द्र ठाकुर सरतर्फ नै लग्न चाहे। एउटा सर्वेक्षण अनुसार भारतबाट अथवा अन्य कुनै पनि मुलुकबाट नेपाल आयात भएका कुनै पनि खाद्यान्न अथवा कुनै पनि तरकारीहरू चाहिँ रेफ्रिजरेटरमा। हजुर सर, प्रश्न भएको छैन सर? ठिक छ। हजुर सर, एउटा सर्वेक्षण अनुसार चाहिँ हामीले अन्य मुलुकबाट, भारत लगायत अन्य मुलुकबाट आएका खाद्यान्नहरूलाई अथवा तरकारीहरूलाई चाहिँ रेफ्रिजरेटरमा 7 दिनसम्म, कम्तीमा 7 दिनसम्म राख्यौँ भनेपछि 50 देखि 70% पौष्टिक आहार छैन। हिमालय सर डिस्टर्ब छ। ठिक छ त। हजुर सर, 50 देखि 70% त्यसको पौष्टिक तत्त्व चाहिँ पौष्टिक तत्त्वमा हरास हुने भन्ने तथ्य चाहिँ बाहिर आएको छ र यसकारण हामीले चाहिँ त्यसपछि त्यसको कुनै अर्थ नै भएन हामीले ती खाद्यान्नहरू उपभोग गर्दाखेरि। यसकारण नेपालमा सञ्चयको अथवा सञ्चय केन्द्रहरूको अवस्था कस्तो छ, नेपालमा कोल्ड स्टोरहरू चाहिँ कोल्ड स्टोरको अवस्था कस्तो छ र नेपालमा उत्पादन भएका खाद्यान्नहरूलाई चाहिँ लामो समयसम्म सञ्चयकरण गर्नका लागि चाहिँ हजुरको विचारमा कस्ता क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ? यसभन्दा अगाडि हामीलाई सरले पनि प्रश्न पाइराख्नु भएकै छ र हजुरको विचारमा चाहिँ हामीले चाहिँ नेपालमै उत्पादन भएको खाद्यान्नलाई चाहिँ लामो समयसम्म राख्नका लागि कस्ता क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्छ होला र नेपालमा अहिलेसम्म हालसम्म रहेको कोल्ड स्टोरको अवस्था, सञ्चय केन्द्रको अवस्था कस्तो छ, यो विषयमा प्रश्न पारिदिनु अनुरोध गर्दछु। ल, धन्यवाद। यो वास्तवमा कस्तो छ भने सञ्चयको अवस्था हामीसँग त्यति हेर्ने हो भने हामीलाई चाहिँ सन्तोषजनक रूपमा चाहिँ पटक्कै नभन्दाखेरि पनि हुन्छ। सञ्चयको रूपमा हेर्ने हो भने कोल्ड स्टोर एउटा छ, त्यो ठाउँमा चाहिँ कोल्ड स्टोरमा मुख्यतया चाहिँ आलु बालीलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ। त्यसपछि अन्य तरकारीहरू जुन छ यो त पेरिसेबल फुड हो, त्यसलाई चाहिँ त्यो वास्तवमा त्यतिकै टेम्परेचरमा राख्न सकिने उचित टेम्परेचरमा राख्यो भने त्यो 5-7 दिनमै चाहिँ 70% पौष्टिक तत्त्व जान्छ भने त्यस्तो मलाई त अहिलेसम्म लागेको छैन। त्यसलाई चाहिँ व्यवस्थापन गर्न र उचित चाहिँ स्टोरेजको व्यवस्था यदि भइदियो भने, किनभने इमिडिएट किसानले उत्पादन गरेको बजारीकरण हुन सकेन भने त्यसलाई संरक्षण गर्नलाई पनि त्यसको भण्डारण आवश्यकता छ। भण्डारणको लागि उचित वातावरण र उचित तापक्रम, सब बाली अनुसार चाहिँ तापक्रमहरू अलग अलग हुन्छ।
त्यो अनुसारको च्याम्बरहरू हुनु पर्यो। त्यसको अवस्था चाहिँ हामीसँग अहिले छैन। त्यसले गर्दाखेरि त्यो आवश्यकता पनि अहिले रहिआएको छ र गत विगत यदि हामी वर्षेनी पहिलेको हेर्दाखेरि हामीसँग गाउँघरमा जहाँ पनि एउटा चाहिँ कस्तो थियो भने धडम भकारीको नामले प्रचलित थियो। धडम भकारी जहाँ चाहिँ धानको सञ्चित हुन्थ्यो अनि त्यो अनुसार त्यो कुन बेला काम लाग्ने, जुन बेला चाहिँ आपतकालीन या प्राकृतिक प्रकोपले काम लाग्ने। अहिले त्यो कुनै पनि छैन। त्यसले गर्दाखेरि स्टोरेज पनि नभएको हुनाले अहिलेको अवस्थामा किसानले उत्पादन गरेर बिक्री गरिदिने र त्यो बिक्री गरिदिँदाखेरि अहिलेको केही सूचनाहरू पनि कस्तो प्राप्त भएको छ भने त्यो चाहिँ फेरि भारत जाने र भारतमा त्यहीलाई रिफाइन गरेर फेरि नेपालमा महँगो दाममा बिक्री गर्ने अवस्था पनि रहिआएको छ। त्यसले गर्दाखेरि यो अवस्थालाई हेर्ने हो भने सबभन्दा हामीले भण्डारण क्षमता, हामी पटक पटक भन्दैछौँ कि भण्डारण क्षमता जुन छ हाम्रो राज्यको अभिवृद्धि गर्नुपर्छ र अहिले चाहिँ अब बजारीकरण र भण्डारणको लागि प्रत्येक पालिका स्तरमा पनि नीतिगत रूपमा आएको छ। तर यसपालिको जुन नीतिहरू छ त्यो वास्तवमा केही कार्यान्वयनमा आयो भने यो सकारात्मक दिशातर्फ कृषिको क्षेत्र चाहिँ अगाडि बढ्छ जस्तो मलाई लागेको छ। किनभने प्रत्येक पालिकामा पनि भण्डारणको व्यवस्था र प्रत्येक पालिकामा पनि भण्डारण भनाइको मतलब के हो भने अन्य भण्डारण पनि हो र अन्य विषय वस्तुहरूको भण्डारणको व्यवस्थापन पनि यदि भएको खण्डमा कुनै पनि विषय जुन हाम्रो बाली छ या तरकारी छ जति नष्ट भएर गइरहेको छ त्यो नष्ट गरेर मात्रै बचाउन सक्यो भने पनि त्यसले त हाम्रो एउटा खाद्य र पोषण तत्त्वमा चाहिँ मद्दत गर्न सक्छ नि त। त्यसले गर्दाखेरि कस्तो छ भने पोस्ट हार्भेस्ट लसेज जुन छ त्यसलाई पनि हामीले मिनिमाइज गर्नलाई कस्तो छ भने उत्पादन गरेर भण्डारण गरेर पछि त्यसलाई उद्योगसँग पनि हामीले लिङ्क गर्यौँ। मैले सुरुमै भनेको थियो त्यसलाई गर्दाखेरि उद्योग पनि चाहिन्छ हामीलाई। अहिले हामी उद्योग नै अरूको भरमा बसिराख्यौँ र जहाँ हाम्रो उत्पादन छ त्यहाँ उद्योग छैन, जहाँ उत्पादन छैन त्यहाँ उद्योग छ। अनि त्यो ढुवानी कस्टले गर्दाखेरि पनि हामीले मर्काकालाई पर्ने हो भने उपभोक्तालाई नै पर्ने। त्यसले गर्दाखेरि हाम्रो पकेट क्षेत्रहरू जुन ठुला ठुला छ जहाँ जे विशिष्टीकरणको आधारमा त्यहाँ त्यही खालको भण्डारणहरूको व्यवस्था चाहिँ अनिवार्य हुनुपर्छ। जसले गर्दाखेरि अहिले अब एउटा कस्तो भनेको छ भने के नाराको छ भने सुरक्षित कृषि सुनिश्चित बचत। यो दुईटा चाहिँ अहिले कृषि र पशुपन्छी विकासको मन्त्रालयको नारा हो। यसले सार्थकता यदि रूप लियो भने मलाई लाग्छ कि हामी एकदमै सफल हुन्छौँ र एउटा योभन्दा पहिले सल्लाह र त्यसबाट प्रकृति प्रकोपबाट आएको क्षतिको कुराहरू जहाँसम्म छ त्यसमा विभिन्न छ। अहिले कस्तो छ भने यो बिमाको सुविधाहरू पनि छ, कृषि बिमा, पशुपन्छी पालन बिमाहरू। त्यो बिमाहरू कस्तो छ भने त्यो अझ पनि पालिका स्तरसम्म पुगेको छैन। किसानलाई यसको बारेमा अझ चेतनै पुगेको छैन कि हामी आफ्नो बाली वस्तुको पनि बिमा गराउनु पर्नेछ। त्यो बिमा गराएको बेलामा पनि यस्ता प्राकृतिक प्रकोपहरूबाट केही राहत मिल्छ। यदि त्यस्तो अवस्थामा त्यहाँसम्म पुगेको छैन भने राज्यको दायित्वभित्र पर्छ कि त्यस्ता क्षतिपूर्तिहरू चाहिँ विभिन्न आफ्नो कारणले होइन कि प्रकृतिको कारणले गर्दाखेरि त्यस्ता प्रकोपहरू भएको छ भने त्यसको चाहिँ दिनुपर्ने सहुलियत जुन छ त्यो राज्यबाट दिनुपर्ने महत्त्वपूर्ण हुन्छ। र त्यस्ता किसानलाई मार्ने होइन कि त्यसको चाहिँ त किसानले उत्पादन के को लागि गर्छ त राज्यको लागि गर्छ, अन्यको लागि गर्छ, किसानले आफ्नो लागि होइन। त्यसले गर्दाखेरि त्यसलाई संरक्षण यदि हामीले गर्न सकेनौँ भने त्यसलाई हामीले अम्ब्रेलाको रूपमा त्यो छाताको रूपमा सबै सामग्रीहरू पुर्याउन सकेनौँ भने उसले किन उत्पादन गर्दैछ? उसले उत्पादन गर्ने हो भने त त्यति मात्र उत्पादन गर्छ कि आफ्नो परिवारलाई पुग्न सक्छ। फ्यामिली फार्मिङका कुराहरू आइरहेको छ वास्तवमा, जुन चाहिँ पहिलेदेखि आइरहेको। हामीसँग बहुसङ्ख्यक किसान, साना किसान छ, उसलाई त प्रविधि मात्रै चाहियो, उसलाई पुँजी थोरै छ भने त्यसलाई पुँजी चाहियो। त्यसलाई चाहिँ प्रविधि पुँजी दियो भने त्यसलाई कृषि सामग्रीहरू चाहिने मात्रामा स्थानीय रूपमा उपलब्ध भइदिनु पर्यो र प्राविधिक सेवालाई त्यो लगाएको चाहिँ आफ्नो उत्पादन छ सानातिना, त्यो सानातिना किसान बजार मार्फत बिक्री गरिदिनु पर्यो। ठुला बजारमा किसानले पहुँचै छैन। अहिले पनि हेर्ने हो भने हाम्रो जति पनि ठुला बजारहरू छ त्यसमा किसानको पहुँच छैन। त्यसमा चाहिँ अन्य विभिन्न माध्यमबाट चाहिँ अन्यकै पहुँच त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि वास्तविक किसान चाहिँ मार्कामा परेको छ। त्यसले गर्दाखेरि प्रत्येक पालिकाहरूमा, वार्डहरूमा भनौँ प्राविधिकहरूका कुराहरू जुन आएको छ, अहिले प्रत्येक पालिका एउटा कृषि र पशु सेवा प्राविधिकको व्यवस्थापन हुन लागेको एउटा
सहज चाहिँ राम्रो कुरा चाहिँ आइरहेको छ। तर अब एक पालिका एकको हामी कुरा गर्दैछौँ, तर अहिले हाम्रो 5 गाविस मिलेर एउटा पालिका बनेको छ। पहिले 5 त्यहाँ 10 जना प्राविधिक थियो, अहिले आएर 2 जनामा सीमित हुन गएको। यो अवस्था अहिले हामीले वार्ड लेभलमा गएर प्राविधिक सेवाहरू चाहिँ उपलब्ध गराइदिनु पर्ने हुन्छ र सहकारीलाई कृषि क्षेत्रमा त्यो कृषिको लागि चाहिँ एउटा माध्यममा जोड्नु पर्ने हो। उत्पादन मात्रै हैन कि त्यसलाई बजारीकरणसम्म चाहिँ उहाँले डाइरेक्ट किसानको उत्पादन सोझै बजारीकरणसम्म ल्याउन सक्ने वातावरणहरू र उहाँहरू मार्फत नै चाहिँ वास्तवमा हामीले भण्डारणका कुरा गर्यौं या कोल्ड स्टोरका कुराहरू गर्यौं। त्यस्ता चाहिँ अहिले अब सस्ता सुलभ रूपको पनि कोल्ड स्टोरहरू चाहिँ आएको छ, मुभेबल आएको छ। क्षमता अनुसार मेरो पालिकामा चाहिँ जति उत्पादन हुन्छ त्यही अनुसारको चाहिँ राख्न सक्ने भण्डारणहरू चाहिँ त्यो व्यवस्थापन गराउन सक्ने त्यो व्यवस्थापनहरूलाई चाहिँ हामीले उत्कृष्ट उपयोग गर्यौं भने यो हामीलाई त कस्तो छ भने यो देश भनेको त स्वर्ग। किनभने कुनै पनि देश छैन जहाँ चाहिँ त्यो सबै बाली लिन सक्ने, तराई पनि छ, हिमाल पनि छ। हजुर सर, उदय चन्द्र सर, उदय सर, उपलब्ध छ। हजुर सर, अब अन्तिम प्रश्न फेरि म हजुर कहाँ आउनेछु र अबको प्रश्न चाहिँ फेरि सरलाई नै गर्न चाहे मैले, पुष्पराज उपाध्याय सरलाई। नेपाल आफैमा कृषि प्रधान देश र नेपाली कृषकहरू अहिलेसम्मको अवस्था हेर्ने हो भनेपछि अनुभवकै आधारमा कृषि क्रियाकलापहरू चाहिँ अगाडि बढाउँदै आइरहेका छन्। कुनै पनि आधुनिक शिक्षाको प्रयोग नगरिकन नेपालमा चाहिँ नेपालको कुनै कुनै तराई भेगमा चाहिँ आधुनिक प्रविधिहरूको ट्र्याक्टरहरूको यस्तो युज भए तापनि मूलतया समग्रमा हेर्ने हो भनेपछि नेपाली कृषकहरूले अनुभवकै आधारमा आफ्ना कृषि क्रियाकलापहरू चाहिँ अगाडि बढाइरहेका छन् र अहिले हेर्ने हो भनेपछि युरोप लगायत अन्य देशहरूमा पनि कृषिका लागि छुट्टै युनिभर्सिटी र छुट्टै शिक्षाको व्यवस्था भएको छ। त्यो शिक्षा व्यवस्थालाई नेपालमा सञ्चालन गर्न अथवा नेपालमा पनि धेरै कृषि विद्यालयहरू, कृषि सम्बन्धी विद्यालयहरू छँदैछन् र ती कृषि शिक्षालाई चाहिँ साँच्चीकै कृषकहरूमा पुर्याउनका लागि, जनसमुदाय समक्ष पुर्याउनका लागि के कस्ता पाइलाहरू अथवा के कस्ता क्रियाकलापहरू गरिनुपर्छ जस्तो हजुरलाई लाग्छ? कृपया छोटकरीमा राखिदिनु होला। हामी कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ र महत्त्वपूर्ण यो प्रश्नलाई चाहिँ स्पष्ट पारिदिनु होला। धन्यवाद हिमालयजी प्रश्नका लागि। पहिलो कुरा त कृषिलाई व्यावसायीकरण गर्नको लागि दुईटा पाटोबाट जानुपर्ने हुन्छ। एउटा त फ्रम द भेरी बिगिनिङ विद्यालय स्तरबाटै व्यावसायिक कृषिलाई जोड दिएर विद्यालय 5 क्लासदेखि नै व्यावसायिक कृषि, जस्तो हामीले पढ्दाखेरि नै व्यावसायिक कृषिमा हामीले पढेर आयौँ, स्कुलदेखि नै क्याम्पससम्म पढ्यौँ। त्यसले एउटा सैद्धान्तिक पक्षलाई हामीलाई उजागर गर्यो। त्यसपछि प्र्याक्टिकल पक्षमा हामी गयौँ हैन। र एउटा शिक्षा नीतिमा फ्रम द भेरी बिगिनिङ 5 क्लासदेखि नै कृषिलाई अनिवार्य शिक्षामा राखेर लानुपर्ने हुन्छ। भनेदेखि उत्पादनमा संलग्न कृषकहरूको लागि प्रविधिलाई एडभोकेसी, उनीहरूलाई अभिमुखीकरण प्रत्येक गाउँपालिकामा व्यवस्थित रूपबाट कृषिमा आधारित प्राङ्गारिक खेती प्रविधि र आधुनिक कृषिमा आधारित ज्ञानको व्यापक रूपमा प्रचार प्रसार गर्ने र त्यस सम्बन्धी ज्ञानलाई व्यवस्थित रूपबाट प्राविधिक रूपमा उनीहरूलाई सैद्धान्तिक र प्राविधिक दुवै पक्षबाट उनीहरूलाई ज्ञान दिन सक्यौं भने कृषिमा क्रान्तिका लागि भोलिका दिनमा कृषि क्रान्तिबाट कृषिको माध्यमबाट अर्थतन्त्रलाई टेवा पुग्नुका साथै आयातमुखी कृषि बन्द भएर निर्यातमुखी कृषिमा हामी हुन सक्छौं। त्यसको लागि मुख्यतया फेरि पनि मैले जोड दिएँ दुईटा पाटो। शिक्षामा प्रारम्भिक अवस्थादेखि नै कृषि शिक्षालाई अनिवार्य गर्ने र कृषकको सन्दर्भमा उनीहरूलाई आधुनिक कृषिसँग सम्बन्धित खास गरेर प्राङ्गारिक खेती प्रविधि र यान्त्रिकीकरणमा आधारित ज्ञान सिपमा समर्थन गर्ने र अन्तमा उत्पादनलाई व्यवस्थापन गरेर भोलिका लागि भोकमरी समस्या नपरोस् भन्नका लागि जमिन, पुँजी र श्रम यो तीनटाको संयुक्त व्यवस्थापन गरेर हामी जान सक्यौं भने मात्रै यी कुराहरू समाधान हुन सक्छ। हजुर धन्यवाद पुष्पराज उपाध्याय सर। हामी कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ र अन्तिम प्रश्न फेरि उदय चन्द्र ठाकुर सरलाई नै सोध्न चाहे। हामीले अगाडि पनि भनिसकेका छौँ र नेपाल आफैमा भौगोलिक बनावटको दृष्टिकोणमा सानो मुलुक र नेपालमा कतिपय जग्गाहरू
सरकारी जग्गाका रूपमा चाहिँ त्यत्तिकै बाँझो रहिरहेका छन्। ती सरकारी जग्गाहरूको कुनै पनि उपयोग भएको देखिँदैन। जस्तै कोशी बागमती नदीले छोडेको जग्गा 100 बिघा छ। त्यसमा कृषि उत्पादन क्षेत्र बनाइयो भने पनि नेपाली कृषि क्षेत्र आत्मनिर्भर हुन सक्छ र यसमा सरकारको कुनै पनि ध्यान जान सकेको छैन। यस्ता उपयोगमा नभएका सरकारी जग्गाहरूलाई चाहिँ उपयोगमा ल्याउन के गर्नु पर्ला, यसमा सरकारको ध्यान चाहिँ किन नगएको होला? अन्तिम प्रश्न, यो प्रश्नमा चाहिँ आफ्नो विचार स्पष्ट राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद दिनुहुन्छ। यसमा मुख्य चाहिँ के हो भने अहिलेको अवस्थामा यो अति नै महत्त्वपूर्ण छ, किनभने नदीबाट कटान भएर पछि गएर पुनर्फेरि चाहिँ त्यो जुन अहिले काम लाग्ने बालीको लागि उपयुक्त हुने स्थानहरू चाहिँ आएको छ। सँगसँगै चाहिँ यसैसँग मैले अर्को जोड्न के लागेको छु भने हामीसँग कृषि वन नीति पनि छ। त्यसले गर्दाखेरि कृषि वन नीतिलाई पनि योसँग आबद्ध गर्ने र सरकारी या गैर सरकारी या व्यक्ति जुन पनि जग्गा बाँझो छ भने त्यो जग्गाको बाँझोलाई चाहिँ बाँझो राख्ने होइन कि त्यसमा एप्रोप्रिएट सम्भाव्यताको आधारमा जुन बाली हुन्छ त्यो बाली लगाउनु पर्ने र त्यो माध्यम कस्तो हुन्छ भने मैले सुरुमै भने या त युवाहरूलाई करारमा दिनु पर्यो, जग्गा यति जग्गा छ यति उत्पादन, एउटा चाहिँ व्यवसायिक कार्ययोजनाको आधारमा व्यवसायिक कार्ययोजना लिनु पर्यो। व्यवसायिक कार्ययोजना आधारमा त्यो जग्गा चाहिँ उहाँलाई दिनु पर्यो सर्टेन टाइमको लागि, लिजको लागि, र त्यो सर्टेन अवधिमा उहाँले उत्पादन गर्दाखेरि चाहिने प्रोत्साहनका प्याकेजहरू जुन हुन्छ त्यो प्याकेज चाहिँ राज्यबाट उपलब्ध गराइदिनु पर्ने हुन्छ। र त्यसरी अहिलेको सबभन्दा ठुलो अवसर नै त्यही हो। त्यस्ता जग्गाहरूको उचित सदुपयोग गर्ने बेला अहिले नै हो। ठ्याक्कै चाहिँ हामीले भनिरहेको छौँ, एउटा तथ्याङ्क के भनेको छ भने झन्डै चाहिँ उत्पादन योग्य जति छ 25% त बाँझै नै छ। यदि 25% मात्रै हामीले चाहिँ उत्पादनमा ल्यायौँ भने हाम्रो त कहाँबाट अहिले हामी के आयात गर्ने, आयातलाई त हामीले इमिडिएट 2 वर्षमै प्रतिस्थापन गरेर हामी आफै आत्मनिर्भर बनेर निर्यात हुने अवस्थामा पनि हामी पुर्याउन सक्छौँ। हामी त के भयो भने यसलाई सबैतिरबाट उचित जुन दिनुपर्ने एउटा नीतिगत रूपमा थियो, नीति भए पनि कार्यान्वयनको अवस्था चाहिँ हाम्रो निकै खिलो। त्यसले गर्दाखेरि नीति धेरै भए पनि हुँदैन कि त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो र विभिन्न परियोजनाहरू जुन छ त्यसलाई चाहिँ युवालाई अहिले फर्स्ट प्रायोरिटीमा राखेर उहाँहरूलाई नै धेरै इजरायलको कन्ट्रीहरूमा के छ त लामो अवधिको लागि 40 वर्ष 30 वर्षको लागि त जग्गा दिएर व्यवसायिक कार्ययोजनाको आधारमा त एउटा युवा एउटा टिमलाई दिएको हुन्छ। त्यही हिसाबमा यदि सरकारी जग्गा नै बाँझी राख्यो भने त किसानलाई भोलि गएर त अब नीतिगत एकचोटि आएको त्यो बाँझो राखे जग्गा भने पेनाल्टी लाग्यो। त्यो अवस्थामा त्यो अब पालिकाहरूको पनि दायित्व हुन्छ कि प्रत्येक पालिकामा त्यस्ता बाँझो जग्गाहरू छ भने त्यो यकिन गरेर त्यसलाई चाहिँ त्यही आफ्नै पालिकाभित्रको युवाहरूको जमातलाई त्यसलाई चाहिँ सर्टेन अवधिको लागि उत्पादन स्तर प्राविधिक राय सल्लाह लिएर त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ। र एउटा चाहिँ बडा राम्रो हाम्रो पुष्पले पनि के भन्नुभएको छ भने कृषि शिक्षा जुन छ नि त्यो कृषि शिक्षा व्यवहारिक रूपमा मात्रै स्कुलमा सुरु गर्ने होइन कि अहिले त अब स्कुल गार्डनकोबाट चाहिँ सुरुवात गर्नु पर्यो र स्कुल गार्डनमा जे जति त्यो पालिका या जति स्कुलहरू छ त्यसमा उत्पादनको स्तरहरूलाई चाहिँ बनाउनलाई सानो उमेरदेखि नै बिउ लगायतका प्रविधिको जानकारी भयो भने भोलिको दिनमा उनले चाहिँ एउटा सफल किसान पनि हुन सक्छ या चाहिँ सफल किसानलाई बाटो देखाउन पनि मद्दत गर्न सक्छ। त्यसले गर्दाखेरि ओभरअल यदि हामीले यो कुराहरूमाथि चाहिँ विचार गर्यौँ भने मलाई लाग्छ कि हाम्रो एउटा चाहिँ जुन कृषिको चुनौती छ त्यो चुनौतीलाई चाहिँ हामीले अवसरमा परिणत गरेर अहिले जुन हामी आयातमुखी छौँ त्यसलाई हामीले आफ्नो आत्मनिर्भर र आत्मनिर्भर पछि चाहिँ निर्यातमुखी बनाउनमा चाहिँ सहज रूपमा अगाडि बढाउन सक्ने वातावरणको लागि हामीले कृषि किसान मैत्री वातावरण चाहिँ आउनु पर्यो र किसानलाई चाहिँ नै केन्द्रबिन्दुमा राखेर मात्रै चाहिँ कार्यक्रमहरू आयो भने त्यो हाम्रो सफलता जुन छ त्यो धेरै टाढा छैन। सफलता चाहिँ हामी आफै अरूले गरिदिने होइन कि हामीले नै यसलाई गर्ने, यो दायित्व हाम्रै हो र हामी नै यो देशलाई बनाउने हो भने हामी सबै मिलेर यसलाई चाहिँ सकारात्मक रूपमा यसलाई कार्यान्वयनमा लिएर गयो भने यो जुन कृषिलाई छ एउटा कृषि क्रान्ति गरेर र अहिलेको जुन हाम्रो चुनौती जुन छ वास्तवमा हामीले जुन परनिर्भर छौँ मलमा त
क्रमिक रूपमा हामीले त प्राङ्गारिक खेतीलाई नै अहिले पनि जग्गा धेरै भर्जिन्छ जहाँ चाहिँ मल प्रयोगै भएको छैन। त्यस्ता अवस्थाहरू त छ नि त। पशुपालन पहिले त के थियो र पहिले सबैको गाई भैँसी थियो, त्यसैको मलले गर्दाखेरि त उत्पादनमा त्यत्रो वृद्धि भइरहेको थियो। अहिले हामीसँग गाई वस्तु पालन हामी छोडिदियौँ, जसले गर्दाखेरि हामीसँग मलको अभाव हुन थाल्यो। मल हामी खालि किन्ने र रासायनिक मल हाल्दै गयो, माटोको उर्वरा शक्ति गयो। माटोको उर्वरा शक्ति गयो भने त्यो अब त्यसबाट उत्पादन कति वर्षमा हामी कति लिइराख्ने हो। त्यसलाई माटो बचाउनलाई पनि हामीले प्राङ्गारिकलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउन आवश्यक छ। र मलाई लाग्छ कि अब अन्तमा म अझ त अब केही छैन होला सायद मलाई लाग्छ। त्यसले गर्दा म अब चेन्ज फर चेन्जका जुन हाम्रो कार्यकारी निर्देशक रामहरि सर लगायतको सम्पूर्ण तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु र म आभार पनि प्रकट गर्न चाहन्छु। सँगसँगै चाहिँ हाम्रो जुन आज हामीलाई संयुक्त रूपमा साथ दिनुभएको पुष्पलाई पनि धन्यवाद दिँदै म आफ्नो राखाइ जुन वक्तव्य छ या विषयवस्तु छ त्यो यही अन्त गर्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद सर। हाम्रा आदरणीय व्यक्तित्व उदयचन्द्र ठाकुर र साथसाथै सम्माननीय व्यक्तित्व पुष्पराज सापकोटा सरले राख्नुभएको विचार प्रस्तुतिले गर्दा नेपाली कृषि क्षेत्रमा ठुलो फलदायी परिवर्तन ल्याउनेछ भन्ने आशा गरेका छौँ। र अन्त्यमा म कार्यक्रम प्रस्तुता हिमालय विक्रम देउबाको तर्फबाट लगायत च्यालेन्ज फर चेन्ज का चेयरपर्सन आदरणीय गुरु रामहरि गिरी सरको तर्फबाट लगायत च्यालेन्ज फर चेन्जका सम्पूर्ण सदस्यहरूको तर्फबाट हजुरहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।